Opcode is the binary or machine equivalent of an instruction. ठीक छ? अब बुझ्यो यो कुरा? बिर्सिन्छ कहिले पनि? So यो 1010 मा जुन इक्विभलेन्ट हुन्छ त्यसलाई हामी opcode भन्छौं र त्यो पहिला कहाँबाट उठाएर ल्याउनु पर्यो त? पहिला कहाँबाट उठाएर ल्याउनु पर्यो? भन त? मेमोरीबाट. मेमोरीबाट. जति पनि प्रोग्रामहरु छ हामीले इन्स्टल गरेको छौं हार्ड डिस्कमा. कहाँ इन्स्टल गरेको छौं? हार्ड डिस्कमा. जब डबल क्लिक गर्छौं त्यो प्रोग्राम लोड हुन्छ. कहाँ लोड हुन्छ? मेन मेमोरीमा अर्थात र्याममा. है? र मेन मेमोरी अर्थात र्याममा लोड हुन्छ. र त्यो लोड हुने प्रोसेसलाई हामी डीएमए पनि भन्छौं. डीएमए पनि भन्छौं. र लोड भइसकेपछि the next thing is to execute instructions one by one. The next task is to execute instructions one by one or sequentially or serially. है? एक्जिक्युट गर्नलाई सबैभन्दा पहिला र्यामबाट उठाएर कहाँ ल्याउनु पर्यो त? माइक्रोप्रोसेसर भित्र ल्याउनु पर्यो. दिस इज कल्ड opcode fetch. दिस इज कल्ड opcode fetch. भन्नु मतलब र्याममा तिमीले लोड गरिसकेपछि स्टिल माइक्रोप्रोसेसरले पाइसकेको छैन. माइक्रोप्रोसेसरले एकचोटीमा एउटा इन्स्ट्रक्सन लिन्छ र त्यो इन्स्ट्रक्सन के हो भनेर बुझ्छ अनि त्यसपछि त्यो इन्स्ट्रक्सनले भनेको काम गर्छ र यो बीचमा अरु कुनै काम गर्दैन. है? So it executes instruction one by one and the first task is to fetch the instruction from the RAM to the microprocessor, the control unit of the microprocessor, and that is called opcode fetch. So whenever IO/M is 0, S1 and S0 are 1, okay, the activity that the microprocessor is currently involved in is opcode fetch. Opcode fetch कहाँबाट? मेमोरीबाट read भइरहेको हुन्छ. है? अब अर्को पनि सिमिलर लेखिरहेछ 010. 010 is memory read. Opcode fetch पनि memory read नै हो. तर opcode fetch के हो त? Instruction read हो. Instruction कहाँ छ? मेमोरीमा छ. र इन्स्ट्रक्सनहरु कसरी राखिएका हुन्छन् त? लहरै राखेका हुन्छन्. है? पहिलो इन्स्ट्रक्सन लेटर से 000 मा छ भने दोस्रो इन्स्ट्रक्सन कहाँ हुन्छ? 0001 मा हुन्छ. तेस्रो कहाँ हुन्छ? 0002 मा हुन्छ. चौथो कहाँ हुन्छ? 0004 मा हुन्छ एन्ड सो अन. तर डेटाको कुरा गर्ने हो भने हरेक डेटाको आफ्नो आफ्नो इन्स्ट्रक्सन हुन्छ जुन हामी भेरिएबल डिफाइन गर्छौं प्रोग्राम लेख्दाखेरि. त्यो भेरिएबलहरु के हो? They are memory locations or they are addresses of, they are pointers to certain memory locations or they are addresses to different data and those data are at different locations, random locations. Program. Right? Lahare hudaina. त्यही भएर this is memory read separate. It is not. ठीक छ? Now next is memory write. When we are writing a data, for example, add 2 4 गरेर result 6 पायो. त्यो 6 लाई फेरि मेमोरीमा सेभ गर्दैछ भने that is memory write. Similarly, IO device बाट read गर्दैछ भने 110 IO read. Similarly, 101 IO write. Okay? Similarly, interrupt acknowledge. Interrupt पाएको छ र त्यो इन्टरप्टलाई हामी सर्भिस गरिरहेका छौं भने interrupt acknowledge. र त्यसबाहेक अरु पनि अरु स्ट्याटसहरु छन् जुन चाहिँ halt, hold, etc. हरु छन् तिनीहरु यहाँ हेर्न सक्छौं. Understood? Okay, till now do we have any problem with this lecture? यो प्रब्लममा केही चीज नबुझिरहेको केही छ भने सोध्दा हुन्छ है तिमीहरुले. I will try my best to explain. सर के एसटी र एसटी को अलिकति भन्दिनु न के हो काम भनेर. एसटी त्यो अघि टेबलमा थियो नि एसटी र एसटी. ए S1 S0 IO/M. These are 3 pins that will tell you the status of the microprocessor. Microprocessor ले अहिले के गरिरहेको छ है. सो यो तीनटा पिन्समा सधैं केही न केही आउटपुट आइ नै रहेको हुन्छ जसलाई हामी एलईडी बालेर पनि हेर्न सक्छौं. फर एक्जाम्पल IO/M मा हामीले एउटा एलईडी बाल्दियो भने त्यो निभेको स्थितिमा छ भने 0 आयो. S1 मा हामीले एलईडी राखेको छ भने त्यो यदि बलेको स्थितिमा छ भने त्यो 1 आइरहेछ एन्ड सो अन. सो व्हेन वी हैव द कम्बिनेसन 011, when we have the combination 011 in these 3 pins IO/M, S1 and S0 in the same order, in that case the microprocessor will be currently involved in opcode fetch, which is reading an instruction from memory. Which is what? Reading the instruction from memory. ठीक छ? कुरो बुझ्यो यहाँसम्म? कुरो बुझ्यो?
Yes, sir. को गफ लाउने को गफ लाइरहेछ सिडी का स्टुडेन्टहरुले पहिले पढिसकेका छन् त्यही भएर अलिकति हो सिडी का स्टुडेन्ट हो कि एबी का स्टुडेन्ट हो यहाँ यो स्क्रिन सधैँ अन राख्नु पर्यो जस्तो लाग्छ ओके नेक्स्ट सो यो डिस्कसन हामीले गर्यौं इन्टरप्ट एक्नोलेज आरएसटी 7.5 आरएसटी 7.5 6.5 र 5.5 को बारेमा भनिरहेछ दिज आर रिस्टार्ट इन्टरप्ट्स These are restart interrupts. These are vectored interrupts that transfer the program control to specific memory locations. They are higher priorities than the interrupt. Among these three, the priority order is 7.5, 6.5, and 5.5. What do we understand by these sentences? सबैभन्दा पहिला के बुझ्ने भन्दाखेरि प्रायोरिटी को डिस्कसन गर्छौं हामीसँग थुप्रै पिन्सहरु छन् फर एज एक्सटर्नल सिग्नल्स or as interrupt signals, namely interrupt, namely restart, RST 7.5, RST 6.5, RST 5.5, namely trap, hold, ready, etc. Right? So these are external signals. तर यिनीहरुको बिचमा प्रायोरिटी हुन्छ प्रायोरिटी को अर्थ के भन्दाखेरि जब लेट अस से एकजना नेताले या लेट अस से मैले नै क्लास लिइरहेछु है एकैचोटी तिमीहरु मध्ये अब कति 52-53 जना अहिले अनलाइन छौ लेट अस से 4-5 जनाले एकैचोटी मलाई धमाधम क्वेशन सोध्न थाले है एकैचोटी साइमल्टेनियसली 5-6 जना उठेर मलाई क्वेशन सोध्यो भने म के गर्ने त कसको आन्सर दिने भन्दाखेरि इन माइ माइन्ड आई विल प्रायोरिटाइज ओके पहिला तिमी है त्यसपछि तिमी आई विल कीप प्रायोरिटी सो सिमिलरली वी हैव लट्स अफ आईओ डिभाइसेस हामीले पहिले पनि डिस्कसन गर्यौं कि whenever we purchase a computer okay the chip is the only computer the rest are only all peripheral devices or IO devices including the hard disk is also IO device so whenever all these devices are sending requests or interrupting the microprocessor how will the microprocessor service them it will service them as per their priorities the one with the highest priority will be serviced first and the rest of them they will be either waiting or they will have to send their interrupts again okay so हाम्रो जुन INTR छ त्यो भन्दा बढ्ता प्रायोरिटी कसको छ त यो RST को छ रिस्टार्ट इन्टरप्ट्स को छ ओके अब प्रायोरिटी त बढ्दा भयो यहाँसम्म थाहा पायो what is the meaning of vectored interrupts means that whenever these interrupt occurs this will always transfer the control to the same memory location भन्नुको मतलब के भन्दाखेरि जब यो तीनटा RST 7.5 6.5 र 5.5 मा इन्टरप्ट हुन्छ हैन त्यसको करेस्पोन्डिङ प्रोग्राम जुन चल्नु पर्ने हुन्छ त्यो सधैं एउटै मेमोरी लोकेसनमा लोकेटेड हुन्छ ठीक कुरो बुझ्यो अब कुरा सोधौला तिमीहरुले सर यो सबैको लागि होइन त होइन सबैको लागि होइन अब जस्तै फर एक्जाम्पल हाम्रो बायोस को कुरा हुन्छ बायोस सुनेछ तिमीहरुले बीसीटी का स्टुडेन्ट छ व्हाट इज द मिनिङ अफ बायोस कसलाई थाहा छ बायोस भनेको गुप्तराज श्रेष्ठ बायोस भनेको के भन त या नाम मलाई मन पर्यो है के रिचा हो रिचा पोखरेल व्हाट इज द मिनिङ अफ बायोस रिचा पोखरेल ओके व्हाट इज द मिनिङ अफ बायोस या बायोस को फुल फर्मै बताइदियो के हो छैन रिचा पोखरेल how will I pronounce this Richa Pokhrel
Yes, sir. कहाँ थियो भने तिमी क्लासमा Yes, थियो sir. बायोस को फुल फर्म बताऊ त Binary input output system. हो बाइनरी हो कपिल कुशल आचार्य बाइनरी हो बेसिक इनपुट आउटपुट बेसिक इनपुट आउटपुट सिस्टम त्यो बायोस बायोस कतिखेर चलिरहेको हुन्छ बायोस बुट हुने बेला बुट हुने बेलामा बायोस जब कम्प्युटर हाम्रो जस्ट पावर बटन थिचेको हुन्छ त्यतिखेर जब बुट हुन्छ त्यतिखेर बायोसका प्रोग्राम्सहरू चल्छ बायोसका प्रोग्राम्सहरू जस्तै हाम्रो स्मार्टफोन्सहरूको फर्मवेयर सुनेको छ नि हो त्यस्तै कम्प्युटरको फर्मवेयर भनेको बायोस है बायोस चाहिँ प्रिलोडेड हुन्छ बायोस चाहिँ प्रिलोडेड हुन्छ र त्यो कहाँ सेभ गरेको हुन्छ भन्दाखेरि त्यो रोममा सेभ गरेको हुन्छ त्यो कहाँ सेभ गरेको हुन्छ रोममा सेभ गरेको हुन्छ अपरेटिङ सिस्टम चाहिँ कहाँ इन्स्टल गरेको हुन्छ भन्दाखेरि हार्ड डिस्कमा इन्स्टल गरेको हुन्छ सो अपरेटिङ सिस्टम पछि आउने हो बायोस चाहिँ पहिले बर्न हुन्छ ओके अब बायोसले के गर्छ भन्दाखेरि त्यहाँ जुन भेरी एसेन्शियल इम्पोर्टेन्ट जुन पेरिफेरल डिभाइसेस छ यिनीहरूको ड्राइभर प्रोग्राम्सहरू लोड गर्ने काम हुन्छ जस्तै मोनिटरलाई लोड गर्ने काम जस्तै एउटा ल्यापटप छ ल्यापटप जिम्मे किन्छौ ल्यापटपमा के छ कीबोर्ड छ ल्यापटपमै टच प्याड छ ल्यापटपमै टच स्क्रिन पनि आजकल आउन थालिसक्यो ल्यापटपमै पोर्ट्सहरू छ ल्यापटपमै के छ भन्दाखेरि मोनिटर छ ल्यापटपमै लेटेस्ट से ब्याट्री छ ल्यापटपमै लेटेस्ट से अरू स्पिकर्सहरू छन् एटसेट्रा यो सबै डिभाइसेसहरूको ड्राइभर लोड गर्नु पर्यो र यो ड्राइभर्सहरू सो द्याट दे विल वर्क प्रपरली सो यो ड्राइभर्सहरू कहाँबाट लोड हुन्छन् भन्दाखेरि बायोसले लोड गर्छ कहाँबाट लोड गर्छ भन्दाखेरि फ्रम दिस भेक्टर्ड मेमोरी लोकेशंस or from always the same exact memory locations. These are called vectored memory locations or vectored programs. Okay, so RST 7.5, 6.5, 5.5 ma jab interrupt huncha, they always lead to the same addresses from the BIOS and that is called vectored interrupts. ठीक छ कुरा बुझ्यो यहाँसम्म कुरा बुझ्यो बुझ्यो सर बुझ्यो ओके तर इन्टरप्टमा के हुन्छ भन्दाखेरि इन्टरप्ट रिक्वेस्ट इन्टरप्ट आइएनटी एक्नोलेज जुन छ यिनीहरूमा के हुन्छ भने जस्तो इन्टरप्ट आइरहेछ त्यही अनुसारले कुनै पनि सर्भिस रुटिनमा र त्यो सर्भिस रुटिन चाहिँ अपरेटिङ सिस्टमले कतै पनि लोड गरेको हुन सक्छ नट नेसेसरीली हुन त त्यही इन्टरप्ट सर्भिस रुटिन सधैँ चल्छ तर त्यो इन्टरप्ट सर्भिस रुटिन अपरेटिङ सिस्टमले लोड गर्ने हो र त्यो कतै पनि लोड गरेको हुन सक्छ ओके अब आयो कुरा के भन्दाखेरि ट्र्यापको कुरा त्यहाँ एउटा वर्ड छ non-maskable interrupt. Non-maskable interrupt. It has the highest priority. What is the meaning of non-maskable interrupt? Mask को काम के? Mask को काम के? भन त मास्क को के काम हो मास्क को काम हो छोप्ने काम मास्क को काम हो मुख छोप्ने नाक छोप्ने अनुहार छोप्ने हैन आफूलाई छोप्ने हैन मास्क को काम हो छोप्ने काम सो इट इज नन मास्केबल मीन्स यसलाई लुकाउन सकिदैन सो whenever this interrupt occurs it has to be processed it has it has the highest priority order it cannot be hidden it has the highest priority it cannot be hidden so how do we hide interrupts let us say how we hide a given byte or how do we hide a given bit from a byte है अब यसको लागि फेरि हामी एन्ड अर को ट्रुथ टेबलमा जाम है ए बी हैन AB मा 1 यसमा 0 यहाँ चाहिँ म एन्ड को डट लेखिदिन्छु हैन डट मिन्स एन्ड हैन के अर हुन्छ डट भनेको प्लस भनेको एन्ड हुन्छ के अरे हैन सो प्लस सो
So 0 and 0 is कति हुन्छ 0 and 0 is 0 and 0 is भनौं न and truth and को truth table 0 0 and 0 1 is 0 and 1 is 0 0 1 and 0 is 0 and 1 and 1 is 1 So हामी के देखिरहेछौं भन्दाखेरि हामी के देखिरहेछौं भने A पट्टि I will highlight that है A पट्टि when we have a 0 है यिनीहरुलाई म हाइलाइट गरिरहेछु जब हामीसँग A मा 0 छ त्यतिखेर B मा 0 आओस् चाहे 1 आओस् के आओस् 0 आओस् चाहे 1 आओस् यहाँबाट म लाइन एउटा तान्दिरहेछु है ए 0 आओस् चाहे 1 आओस् आउटपुटमा के आइरहेछ त 0 नै आइरहेछ आउटपुटमा के आइरहेछ 0 आइरहेछ भन्नु मतलब the task that A is doing is hiding B from C. Whatever is at B cannot be seen at C. It is hidden. It is 0 means black. 0 means black. So we have a black mask over here, and that's why whatever is at the input, B lam input, that is masked by the mask A, and hence the output is also 0. तर मास्कमा यदि 1 छ भने यसलाई म डिफरेंट कलरले where are the colors okay see यो दुईटा केसमा A means A मा हाम्रो 1 छ भने when the mask is 1 B मा चाहे 0 आओस् चाहे 1 आओस् the same thing is reflected at the output. If B is 0 output is 0, if B is 1 the output is 1. That means this mask A is a transparent mask. This mask A is a transparent mask. That means it is not hiding the input from the output. The input is clearly visible from the mask at the output. And in our previous case, what was the mask doing? The mask was hiding whatever at the input from the output. So it is black. So भन्नुको मतलब हामीले के गर्यो त let us say हामीसँग certain bytes छ हामीसँग let us say certain bytes छ र त्यसबाट हामीले थर्ड बिटलाई मात्रै हामीले युज गर्नुपर्ने छ भने let us say थर्ड बिटलाई मात्रै युज गर्नुपर्ने छ हामी के गर्छौं त हामी थर्ड बिटमा हामी 1 राख्दिन्छौं र बाकी सबैलाई हामी के गर्दिन्छौं त फर एक्जाम्पल if I have 1 0 0 1 0 1 1 0 1 okay and if I use the mask 0 0 0 1 okay what will the output will be 0 0 0 1 that will be the output okay let me place it somewhere else so that you can be clear what I am trying to draw right that means okay this is the output and this one is the mask you can visualize this mask as के भयो के भयो let me draw it once again right
यो आउटपुट हो है र यसमा चाहिँ हामी के देखिरहेछ त यति यो के भइरहेछ यो ओके है र यतिलाई चाहिँ मैले के गरे त डार्क गरिदिएँ र त्यो के हो त that is transparent and the rest is what the rest is dark so the output is also hidden when the only bit that is available is the last bit over where the mask is 1 यही चीजलाई हामी भन्नुहुन्छ सो यसरी हामी इन्टरप्ट्सलाई के गर्न सकिन्छ त कि त हाइड गर्न सक्छौं कि त अनहाइड गर्न सक्छौं okay by masking it with a zero mask we can hide that interrupt by masking it with the one mask we can unhide the interrupt but among them the interrupt that cannot ever be hidden is our trap interrupt okay अब हामी के पढ्छौं भन्दाखेरि बस डिमल्टिप्लेक्सिङ को बारेमा पढ्छौं हामीले डिस्कस गर्यौं के भन्दाखेरि ALE को बारेमा डिस्कस गर्यौं के ALE सो ALE मा 1 आयो भने त्यहाँ एड्रेस आइरहेछ भनेर भन्छौं ALE मा 0 आइरहेछ भने त्यहाँ के आइरहेछ भनेर भन्छौं अनि के हाम्रो डट मेमोरी एड्रेस ए सरी डेटा आइरहेछ भने हामीले यहाँ लेखेका थियौं ALE मा यो चीज खोइ त क्लिक पनि हुँदैन यार ए यसले गर्दा पो क्लिक नभयो if ALE is 1 we have an address at the multiplex address multiplex pins and if ALE is 0 we have a data at the multiplexed pins अब यिनहरुलाई छुट्याउने कसरी भन्दाखेरि यहाँ डिमल्टिप्लेक्सिङ को कुरा आयो here ALE goes to the G pin or the enable pin कुन पिन भन्दाखेरि G pin or the enable pin of our 74LS373 which is basically a tri-state buffer okay I will write that thing tri-state buffer tri-state and the symbol for tri-state buffer, let me see if I can draw that or not. This is our tri-state buffer and over here we have a pin which is called enable pin. Okay, this is the input and this is the output. So whenever we have a 1 at the enable, that means the signal passes from, I will draw it dotted like this, the signal passes from input to the output. Okay, that means it is just like a key. Dhoka ko chabi jasto. Whenever enable is 1, dhoka khulyo, हाम्रो इनपुट बाट आउटपुट मा जान सक्छ whenever enable is 0 okay whenever enable is 0 that means the input cannot be absorbed from the output that means input does not pass to the output it is blocked by that means it is the door is locked okay and the 74LS373 is basically an array of 8 such tri-state buffers ठीक छ सो यहाँ हाम्रो 8 वटा ट्राई-स्टेट बफर छ र यिनीहरुको कमन इनेबल पिन छ भन्नु मतलब जब ALE मा 1 आउँछ सबै ट्राई-स्टेट बफर्सहरु इनेबल भइहाल्छ र AD0 बाट पास भएर A7 A6 A5 A4 A0 मा देखिन्छ एड्रेस उतापट्टि पास
पास भयो र जब इनेबलमा 0 हुन्छ ALE मा 0 हुन्छ यो ढोका बन्द यो चाबी बन्द एरे अफ 8 बन्द र अब AD7 देखि लिएर AD0 सम्म अगाडि एड्रेस बसमा यता हाम्रो देखिएन ठीक छ यता हाम्रो देखिएन र हाम्रो सिग्नल कताबाट पास हुनु पर्यो त सिग्नल कताबाट पास हुनु पर्यो तल D7 AD7 हाम्रो D7 मा गयो AD6 हाम्रो D6 मा गयो AD5 हाम्रो D5 मा गयो इत्यादि है understood कुरा बुझ्यो address must be available on the address bus throughout the read write cycle to keep the memory location selected ठीक छ कुरा बुझ्यो भन्नु मतलब during a read operation during is the read operation what will happen read or write पहिला एड्रेस आउनु पर्यो एड्रेसले के गर्नु पर्यो मेमोरी लोकेसन अथवा आईओ डिभाइसलाई सिलेक्ट गर्नु पर्यो and then after that data can start to flow from the IO device or the memory to the microprocessor but during this time when data is flowing the address must exist on the decoder on the यो एड्रेसहरु सबै कहाँ जान्छ त हाम्रो मेमोरीमा डिकोडरमा जान्छ सिमिलरली आईओ डिभाइसहरुको डिकोडरमा जान्छ त्यो एड्रेस डिकोड भएर आएको हुन्छ सो दैट मीन्स द मेमोरी लोकेसन फर द okay the memory location must be selected throughout the duration of the read write cycle यो कुरा बुझ्यो तिमीहरुले या यो चीज म बताइरहेछु यो कुरा चाहिँ यो फिगरबाट बेटर एक्सप्लेन हुन्छ I have drawn the clock signal over here. The clock signal is one clock period is T1 cycle. Similarly, orco clock period T2 cycle. Similarly, orco clock period T3 cycle. Similarly, orco clock cycle T4 period. And similarly, so on T5, T6, T7, T8. Right? About event number 1. Let me let me draw this figure on this whiteboard. यसको कर्सर कतापट्टि यो हैन Okay. अब है यसमा चाहिँ म अब कोर्छु अलिकति This is event number 1. This is over here. This is event number 1 in the first clock cycle. Over here. यहाँ के आयो त सबैभन्दा पहिला सबैभन्दा के इभेन्ट आइरहेछ ALE1 भइरहेछ See, I will mark it over here with a blue pen. ALE is 1 over here. ALE is 1 over here at this point. And whenever ALE is 1, what will happen? Address will appear in the address bus. Right? If AD0 देखि लिएर AD7 मा पनि हाम्रो एड्रेस देखिरहेछ 05H र A8 देखि लिएर A15 मा के एड्रेस देखिरहेछ 20H. I can highlight 20H 05H. ठीक छ? Can you see this? So 20H 05H means what is the address? The address is 2005H.
The address is 2005H. So your address आयो कहाँ भन्दाखेरि address bus मा कुन clock cycle मा भन्दाखेरि T1 clock cycle मा, the first clock cycle मा है. अब address आयो. Address आउँदाखेरि ALE1 हुनुपर्छ त्यो पनि थाहा. अब यहाँ अर्को चीज हेरिहालौं. IO/M. IO/M के भइरहेछ त? 0 भइरहेछ. 0 भइरहेछ means which type of address is this? It is memory address. So हाम्रो memory location 2005 select भयो. यति गर्न साथ हाम्रो memory location 2005 select भयो in the first clock cycle, T1 clock cycle. Okay. अब कुरो के आयो भन्दाखेरि अब नेक्स्ट मा हामीले के गर्नु पर्यो त यो एड्रेस आइसकेपछि बस डिमल्टिप्लेक्सिङ हुन्छ. बस डिमल्टिप्लेक्सिङ कहाँबाट हुन्छ? बस डिमल्टिप्लेक्सिङ भयो. बस डिमल्टिप्लेक्सिङ भएर गइसकेपछि हाम्रो एड्रेस यहाँ आइहाल्छ. एड्रेस कहाँ आइहाल्छ? A7 देखि लिएर A0 मा आइहाल्छ र यहाँ ल्याच भइहाल्छ. ल्याच को अर्थ के? व्हाट इज द मिनिङ अफ ल्याच? What is the meaning of latch? Manjesh Khatiwada. What is the meaning of latch? Latch हुनु को अर्थ के हो? Manjesh Khatiwada. Manjesh Khatiwada. कोही Manjesh Khatiwada. यस्तो पायो भने नि नन रेस्पोन्सिभ स्टुडेन्ट आएपछि मैले के गर्छु भन्दाखेरि यहाँबाट मन्जेश खतिवडालाई मैले रिमुभ फ्रम मिटिङ गरे है. मैले मन्जेश खतिवडा कहाँ गइहाले के अरे आफै गएछ. मन्जेश खतिवडालाई रिमुभ फ्रम मिटिङ म गरिदिन्छु र उनीहरुको एटेन्डेन्स हुँदैन है. व्हेन आई फाइन्ड अ नन रेस्पोन्सिभ स्टुडेन्ट. ओके. नेहा शाह. हजुर सर. ल्याच हुनु भनेको के हो? ल्याच हुनु भनेको के हो? नेहा शाह. स्टोर सेभ हैन? स्टोर अथवा सेभ. ल्याच means latch is a one bit storage, most basic storage element. Okay, so whenever we say that it is latched means it is saved or it is stored. So हाम्रो यहाँ के भइरहेछ त? हाम्रो ल्याच भइरहेको छ by the 74LS373. So भन्नु मतलब अब एड्रेस 80 देखि लिएर 87 मा 0 देखि लिएर 87 मा अब हामीलाई एड्रेस हटाइदिए पनि फरक पर्दैन किनभने त्यो ल्याच भइसकेको थियो. कसले? 74LS373. 74LS373 हाम्रो ट्राई स्ट्रेट ल्याच त्यसले सेभ गरेको छ. अब हाम्रो नेक्स्ट क्लक साइकलको इभेन्टमा आयो. यहाँ यो इभेन्ट, दिस इभेन्ट यहाँ के भइरहेछ त भन्दाखेरि दिस इज इभेन्ट नम्बर 1. द्याट वान वाज इभेन्ट नम्बर 1. Okay, that one was event number 1. This one is event number 2. Event number 2. This is event number 2. Right? Okay. Event number 2. Yeah, के आइरहेछ त? The read signal is coming. The read signal is now becoming active. It is going low. Okay. So from here the read operation will start from the second clock cycle. Okay. And when the read signal will appear, then what will happen? Data will appear. Yeah, your point. Okay. Your point. You can see over here. At this point,
the data has started to appear in the data bus 8087. And what is the data? It is 4FH. It is the opcode for any given instruction. It is the opcode for any given instruction. ठीक छ कुरो बुझ्यो? So यो हाम्रो त्यो point भयो जहाँ हाम्रो के पाइरहेछ त हामीले data पाइरहेछ. ठीक? Because of this read signal going low in which clock cycle? The T2 clock cycle. Right? And throughout this duration, जबसम्म यो read सकिदैन, तबसम्म you can see that the address exists. यो सबै throughout this duration. यो duration सम्म यो address यहाँ बसिराख्नुपर्छ. यो address यहाँ बसिराख्नुपर्छ. अब तिमीहरु भनौला सर 8087 मा त एड्रेस हराइसक्यो नि भन्दाखेरि एड्रेस यहाँ बसमा हराइसक्यो तर त्यो ल्याच पनि भइसकेको छ. कसले ल्याच गरेछ त भन्दाखेरि 74LS373 ले ल्याच गरेको छ. Okay, this is the meaning of what I said in our previous lecture. Address must be available on the address bus throughout the read write cycle to keep the memory location selected. Address is latched using external latches. These are the external latches. Okay, ठीक छ, यहाँसम्म कुरा बुझ्यो? Okay, सेक्सन CD को लागि आज अलिकति लेक्चर रिपिटिङ भयो क्यारे हैन, तर सेक्सन AB को लागि सायद न्यू डिस्कसन नै थियो. बस मल्टिप्लिकेसन को कुरा गर्यौं. अब हामी रिड राइट कन्ट्रोल सिग्नल्स को बारेमा पनि डिस्कस गरिहाल्छौं. अघिकै टेबल जुन मैले यहाँ टेबल बनाएको थिएँ है, हाम्रो यो कहाँ गयो अघिको टेबल? यो टेबल है. Whenever we have IO/M ma 0 read from memory. Similarly 0 and 0 write to memory. 1 and 0 read from IO device. 1 and 0 write to IO device. So यो चीज चाहिँ इम्प्लिमेन्ट कसले गरिरहेको छ त भन्दाखेरि यो है, यो सिग्नल्सहरुले गरिरहेको. So we have 4 signals that are generated from these 3 signals. We have 4 signals that is generated from these signals. When IO/M, let me print screen. यो कुन चाहिँ फिगर मैले ल्याएँ फेरि? When IO/M is 1, I will draw it with a red pen. When it is 1, okay, then this is 1. You can see that we have a double bubble over here, right? This one. यहाँ के छ त? NAND गेटमा पनि बबल छ र यहाँ अगाडि इन्भर्टर पनि लागेको छ.
That means we are getting a 1 over here. So whenever we have a 1 over here, okay, and we have a read signal, a bubble over here, this bubble over here indicates that it is a 0 over here. It is a 0. So yeah, 0 आइरहेछ र IO/M मा 1 आइरहेछ. हाम्रो जुन signal generate हुन्छ, that is called IO read signal. Similarly, whenever we a similar situation, yeah, 1 आइरहेछ यसमा यो लाइनमा 1 आइरहेछ र यहाँ write signal सँग NAND गरिएको छ. So what we get, a new signal which is called IO write signal. Okay, IO write signal. Okay. Similarly, अब माथि हेर माथि, I will draw it with the blue pen. यिनीहरुमा के छ त IO/M directly जोडिएको छ भन्नु मतलब here we are getting a 0. So IO/M is a 0 over here. It is a 0 over here. Over here it was a 1. Over here it was 1. Okay. Here it is a 0. Here it is a 0. यसमा पनि के छ त IO/M, it is a 0. So you read सँग NAND भइरहेछ. Read सँग NAND भइरहेछ. And what you are generating? You are generating the memory read signal. Memory read signal. Similarly, write सँग यो अर्को NAND भएको छ. And this is memory write signal. So these are 4 control signals which are generated from these 3 signals. And for these 4 types of data transfer operations: read from memory, write to memory, read from IO device, write to IO device. Okay. ठीक छ कुरा बुझ्यो? अब यो नेक्स्ट लेक्चरमा हामी इन्टरनल आर्किटेक्चर अफ 8085 बाट सुरु गरौँला है. हुन्छ सर, हुन्छ, टाइम भयो सर. टाइम भइसक्यो. अब वायरलेस कम्युनिकेसन पनि पढाइदिन्छु म अर्कोलाई. Okay, so let me download the attendance first. Download attendance. Okay, and then we have stop recording.